कर्णाली प्रदेश का मुख्यमंत्री एवं नेकपा संसदीय दल का नेता महेन्द्र बहादुर साई विरुद्ध नेकपाकै 18 जना सांसद ने अविश्वास को प्रस्ताव बुझाएका छन्। संसद यामलाल कणेल को अगुवाई में 18 जना सांसद को हस्ताक्षर संसदीय दल का नेता गुलाबजंग शाहलाई बुझाइएको हो। सचेतक शाहले अविश्वास को प्रस्ताव को हस्ताक्षर आफूले बुझेको र छलफल पछि के गर्ने भन्ने बारे निर्णय लिने बताए। अविश्वास को पत्र में मुख्यमंत्री साईले पार्टी को काम प्रभावकारी रूप में गर्न नसकेको उल्लेख गरिएको छ। संसदीय दल को नेता भएपछि प्रभावकारी काम गर्न नसकेको र पार्टी को उपस्थिति फितलो बन्न पुगेकोले साईप्रति आफूहरूको अविश्वास नरहेको उनीहरूले बताएका छन्। अविश्वास को पत्र में हस्ताक्षर करने में पूर्व एमाले का 15 र पूर्व माओवादी का 3 जना सांसद छन्। कर्णाली प्रदेश सभा में नेकपा का 33 जना सांसद रहेका छन्। संसदीय दल को विधान 2075 को 24-1 बमोजिम 18 जना सदस्यले हस्ताक्षर सहित मुख्यमंत्री विरुद्ध अविश्वास प्रस्ताव बुझाएका हुन्। साथै नियम 24 को उपनियम 1, 2, 3 र 4 अनुसार तत्काल संसदीय दल को बैठक आह्वान गरी मार्ग प्रशस्त गर्न समेत माग गरिएको छ।